हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ चार्जिङ पोर्ट कसरी रिप्लेस गर्ने भनेर चाहिँ मैले लिएर आएको छु। यसमा चाहिँ हाम्रो पुरै चार्जिङको फ्लेक्सै पाइन्छ, त्यही पनि हामीले मार्केटमा चाहिँ यो चाहिँ जुन चार्जिङ पोर्ट पाएको हुनाले चाहिँ गर्न लागिरहेको छु। यसको चाहिँ चार्जिङ पोर्ट चाहिँ ड्यामेज छ। अब हामी चाहिँ यो चाहिँ हामी यसमा चेन्ज गर्छौँ। पहिला यो गर्नुभन्दा पहिला हामी यो यसको कभर खोल्छौँ र यो डिस्प्लेलाई नै अगाडि निकाल्छौँ। अब हामी अलिक इजी तालले चाहिँ हामी आज यो चार्जिङ पोर्ट चेन्ज गरेर हेरौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरले सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। र साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। यो अलिकता यसको जुन यो कभरहरू यो पछाडिको यो यसको डिस्प्ले निकाल्नलाई अलिकता गाह्रो छ यो S6sहरूको। थोरै हामी बिस्तारै यसलाई चाहिँ रिमुभ गरौँ। त्यसपछि हामी यो चेन्ज गर्नु चार्जिङ पोर्ट। यो पुरानै मोडल भए पनि अब यसलाई चाहिँ कसरी चाहिँ हामीले सजिलो तालले चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ भनेर मात्रै मैले यो भिडियो बनाउन आएको हुँ। हेरौँ यो भिडियो कस्तो हुन्छ, कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिप्लेस गर्न सक्छौँ त्यो पनि हेरौँ। र सक्सेस हुन्छ हुँदैन भएन भने हामीले अगाडिको डिस्प्लेलाई अलिकति उकाएर यसमा चाहिँ पुरै फ्लेक्स चाहिँ चेन्ज गर्नुपर्छ। यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो सानो इन्ट्रोपछि चाहिँ म मेरो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछु। हेरौँ पहिला सुरु यसलाई हामी रिमुभ गरौँ। यो रिमुभ गर्नको लागि चाहिँ हामीले चाहिँ सबभन्दा राम्रो चाहिँ हाम्रो जुन यो डिस्प्लेको जुन लिँदाखेरि त्यसको पछाडिपट्टिको यो जुन प्लास्टिकको हुन्छ यो चाहिँ एकदम सजिलो हुन्छ। यसलाई चाहिँ हामीले यसमा प्रेस गर्ने। You won't look after my wounds. I suppose you will never regret it. I should throw myself off from the roof. Cause you fucking love it when I fade. Cause you won't look after my wounds. I suppose you will never regret it. I should throw myself off from the roof. Cause you fucking love it when I fade. यसलाई चाहिँ यसको सेम टु सेम हो। अब भइसकेपछि यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि सबभन्दा पहिला सुरु यसलाई यहीँ राखौँ। अब हामीले यसलाई चाहिँ रिमुभ गर्नु पर्यो। Cause you won't look after my wounds. I suppose you will never regret it. I should throw myself off. यसरी आइसकेपछि अब हामी यसलाई थोरै यसरी माथि राखौँ। माथि राखिसकेपछि अब यसरी यहाँबाट छिराइसकेपछि यसलाई झिक्दाखेरि यो हेडले यो प्रब्लम नआओस्। जुन यसको होम बटन यो साइडमा एउटा हाम्रो चाहिँ नटरोस् भनेर चाहिँ मैले यसरी राखेको छु। यसको लागि चाहिँ हामी यसरी एउटा कभरको लागि राखौँ किनकि माइकमा प्रब्लम नआओस्। यसलाई चाहिँ हामीले मजाले क्लिन गऱ्यौँ। यसरी हामीले क्लिन गऱ्यौँ। अब यसमा हामी जोइन गरौँ। अब नयाँ जुन नयाँ कनेक्टर छ नयाँ कनेक्टरलाई जोइन गरौँ। र त्यो कनेक्टर जोइन गर्नुभन्दा अगाडि थोरै यसमा पहिला हामी सोल्डिङ गरौँ थोरै। अहिले त्यहाँनिर कनेक्टेड जोइन राम्रो हुन्छ। यो गरिसकेपछि अब हामीले यहाँनिर हालौँ। यो हेऱ्यो
यसरी चाहिँ हामीले अड्कायौँ अड्काइसकेपछि तातो यसरी चाहिँ हामीले यसमा चाहिँ राख्यौँ जोइन गऱ्यौँ अब यसको मेन काम रह्यो यो पिन जुन यसको लेगको पिनहरू छ यसको लेगको पिनमा थोरै यहाँनिर पेस्ट लगाउँ पेस्ट लगाएर सरसर यसमा यसलाई हामीले पहिला क्लिन गरौँ र अलिकति क्लिन गरिसकेपछि सरसर यहाँनिर हामी चाहिँ यसरी जोइन गर्दा हौँ यसरी चाहिँ लगाउँदै हो यसरी मजाले लगाइदियो भने चाहिँ केही फरक पर्दैन र अब यसलाई ल्याएपछि यसरी हामीले यसरी चाहिँ सरसर यसलाई टिप्दै आउने जति पनि हाम्रो अहिले यसमा लिड छ जति पनि धेरै भयो हामीले हालेको छौँ त्यो चाहिँ हामीले सबै यो डिस्टेन्स मोबाइलले तान्दै ल्याउने त्यो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो लेग एक तल र माथिको हाम्रो पिसिबीको र हाम्रो चार्जिङ बोर्डको लेग चाहिँ राम्रोसित जोइन हुन्छ यसरी चाहिँ हामीले चार्जिङ बोर्ड हाल्यौँ यसलाई हामीले प्याक गरौँ चार्जिङ बोर्ड बसिहाल्यो हैन अब म थोरै जुम आउट गर्छु Cause you won't look after my wounds. I suppose you will never regret it. I should throw myself out from now. साइडमा राखौँ अब हामी एकचोटि यो चार्ज हुन्छ हुँदैन एकचोटि हेरौँ तपाईँलाई डिस्प्ले कनेक्टरलाई नै हामी लगाउँ डिस्प्ले कनेक्टरमा सेकेन्ड लगाउँ अब हामी एकचोटि यसलाई चार्जमा छिरौँ यो चार्ज हुनु पऱ्यो चार्जिङ सो गर्यो यो रिप्लेस गरिसकेको छ र अब यो अब चाहिँ यसमा हामीले चाहिँ मेन हामीले चेक गर्नु पऱ्यो एकचोटि यसलाई चाहिँ हामीले भोइस चेक गरौँ हेलो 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 माइक टेस्टिङ ठिक छ यो रिप्लेस गरेर हाम्रो चाहिँ सक्सेस भएको छ चार्जिङ पनि भइरहेछ यो चार्जिङ पनि मजाले भइरहेछ यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ सजिलोताले यो चाहिँ कस्तो भन्दाखेरि पुरै फ्लेक्स पाउँछ तर फ्लेक्स गरेर यसलाई उक्काउनु पर्ने भएर चाहिँ अलरेडी नै यसको चाहिँ ग्लासहरू सकिसकेकोले चाहिँ मैले चाहिँ यसमा चाहिँ सिर्फ पोर्ट मात्रै चेन्ज गरिदिन्छौँ किनभने पोर्ट हामीसँग उपलब्ध यसको उपलब्ध हुने भएर चाहिँ हामीले चेन्ज गरेका छौँ यसलाई हामी फिट गरौँ है त्यसलाई Cause you won't look after my wounds. I suppose you will never regret it. I should throw myself out from now. Cause you fucking love it when I feel it. यसरी चाहिँ हामीले यो मोबाइललाई चाहिँ रेडी गरेका छौँ यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै मेरो च्यानललाई सब्सक्राइब गर्न भुलिनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु र बेल आइकन पनि प्रेस गरिदिनु होला यसरी चाहिँ हामीले सजिलोताले चाहिँ हामीले S6Edge+ मा नै हामीले यसरी चाहिँ चार्जिङ पोर्ट चेन्ज गर्न सक्छौँ भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु